सर्वप्रथम सम्पूर्ण नमस्कार। यो ठाउँलाई थाप्ले भन्छ होइन। थाप्ले तपाईँको 2070 सालदेखि ब्रिटिस आर्मीको मेजरले यो ठाउँको परिकल्पना गर्नुभयो। त्यसपछि 2070 सालदेखि अहिले हामी यतिसम्म आइपुगेका छौँ। यहाँ बाटोघाटोदेखि बत्ती प्रोग्राम केही पनि थिएन। सबै कुराहरू मिलाउँदा गर्दा अहिलेसम्म अहिले 2000 तपाईँको चाहिँ 79 सालमा हामी यतिसम्म आइपुगेका छौँ। अब यसलाई राम्रो प्रमोट गर्दैछौँ। बिस्तारै सबै कुराहरू मिलाएर तपाईँको 100जना क्यापेसिटीको रुमहरू बनाएर सबै पर्यटनको कार्यक्रमभित्र भित्राएर यसलाई अधिराज्यमा चिराउने हाम्रो लक्ष्य हो। त्यसपछि राम्रो ठाउँ बनाउने भन्ने हाम्रो विचार पनि हो।